अहिले नै करोडौंको सपना नदेखिहाल्ने हो कि? दुर्मु, हाम्रो पनि पालो आउँछ। आउँछ, पक्कै आउँछ। पैसा नै कमियो, सम्पत्ति नै जोडियो, अब के गर्ने? अब निर्जीवन बिमा गर्ने र सुरक्षित जीवन जिउने। बिमा चाहिँ कहाँ गर्ने? युनाइटेड इन्सुरेन्समा। युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा। मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो। सपना चाहिँ करोडका देख्नु पर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नु पर्छ। अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि। युनाइटेड इन्सुरेन्स।